हुन्छ। तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुस् हामी हाम्रो बाइबल अध्ययनलाई अगाडि बढाउने छौं। हामीले केही हप्ताहरुदेखि क्रिस्चियनहरु र भजनहरुको संग्रह अर्थात भजन संग्रह यस विषयमा अध्ययन गरिरहेका थियौं। हामी आज तेस्रो हप्तामा छौं र आज चाहिँ हामी भजन संग्रह सम्बन्धी केही थप तथ्यहरुको बारेमा अध्ययन गर्नेछौं। हामीले भजन संग्रहमा हिब्रू काव्यको विशिष्टताको सम्बन्धमा अघिल्लो पाठमा हेर्यौं। अब हामी भजन संग्रहको पुस्तकलाई नै केही ध्यान दिनेछौं। हामी सुरुमा प्रार्थना गरौं अनि त्यसपछि हामी वचनको भागमा अगाडि बढ्नेछौं। आउनुस् म प्रार्थना गर्छु। धन्यवाद छ पिता, आजको यो समय तपाई प्रभुले दिनुभएको छ। यो संगति अनि यो वचनको भाग तपाई प्रभुको वचनबाट सिक्नलाई हामीलाई ज्यादै असल छ, हामीलाई आवश्यक छ। अनि हामी जति धेरै तपाईको वचनमा हामी जाँदछौं र सिक्दछौं त्यति नै बढी हामी तपाई प्रभुको नजिक हामी आउन सक्छौं। प्रभु, हामीले हाम्रो क्रिस्चियन जीवनमा भजन संग्रहको स्थान कस्तो छ भन्ने विषयमा अध्ययन गरिरहेका छौं। आज पनि हामी यस अध्ययनलाई निरन्तरता दिनेछौं, अगाडि बढाउनेछौं। हामीलाई सहायता गर्नुस्। मलाई तपाईको वचनबाट सिकाउन र रूपालाई सांगीतिक भाषामा अनुवाद गर्न तपाई प्रभुको सहायता मिलेको होस्। र यो समय सुनिरहनु भएका, हेरिरहनु भएका र सांगीतिक भाषाद्वारा यस वचनलाई स्वीकार गरिरहनु भएका, लिइरहनु भएका तपाईका प्रियहरूलाई पनि आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। हामी भजन संग्रह शब्दको उत्पत्तिको बारेमा केही जानकारीहरू लिनेछौं। सुरुमा भजन संग्रह शब्दको निम्ति ग्रीक र हिब्रूमा प्रयोग भएको शब्दले नेपालीमा टिप्नु भन्ने अर्थ दिन्छ। याद गर्नुस्, टिप्नु। जस्तै वाद्यवादनको तारलाई अर्थात बाजाको तारलाई औंलाले तान्नु, उठाउनु वा हिर्काउनु अथवा टिप्नु, चलाउनु इत्यादि। यसले के देखाउँछ भने भजन संग्रह मौलिक रूपमा तारवाला बाजा सँगसँगै बनेको वा रचिएको थियो। स्पष्ट मानेमा भन्नुपर्दा भजन संग्रह संगीतबद्ध गीतहरू हुन्। अर्थात भजन संग्रह भनेको चाहिँ संगीतहरूसँग जोडिएका गीतहरू हुन्। यो चाहिँ गीती कविताहरू हुन्, हामी त्यसरी पनि भन्न सक्छौं। दाऊद र अन्य व्यक्तिहरूले मौलिक रूपमा भजन संग्रह तारवाला बाजा, अंग्रेजीमा हार्प र नेपालीमा बीणा भनिएको छ, तारवाला बाजा सँगसँगै गाउनको निम्ति लेखेका थिए। फेरि एकपटक ध्यान दिनुस् है। दाऊद र अन्य व्यक्तिहरूले मौलिक रूपमा भजन संग्रह चाहिँ तारवाला बाजा सँगसँगै गाउनका निम्ति लेखेका थिए। नयाँ नियमको आराधनामा हामीलाई भजन संग्रह वा भजन भनौं
आफ्नो हृदयमा गाओ भनिएको छ। एउटा पदलाई हामी हेरौँ यस सम्बन्धमा। आफ्नो हृदयमा गाओ भनिएको विषयमा एउटा पदलाई हामी हेर्छौँ। एफिसी 5 अध्यायको 19 पद। यहाँ यस्तो लेखिएको छ एफिसी 5 को 19 मा, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। अब यहाँनिर गाओ भन्ने जुन शब्द छ, अंग्रेजीमा यसलाई मेकिङ मेलोडी भनेर भनिएको छ। यसलाई प्रयोग भएको ग्रीक शब्द अनुसार यसको अक्षरश नेपाली अर्थ चाहिँ तारलाई टिप्नु भन्ने हुन्छ। यो गाओ भन्ने शब्दलाई हामी नेपालीमा तारलाई टिप्नु भन्न सक्छौं। अब यस पदलाई हेर्दै गर्दा हामी यस पदले भन्न खोजेको कुरा के पाउँछौं भन्दाखेरि हामीले हाम्रो हृदयको तारहरूलाई टिप्नुपर्छ जब हामीले भजन अथवा भजन संग्रह गाउँछौं। यसलाई अलि सरल रूपमा यसरी भनौं, हामीले भजन संग्रहलाई हाम्रो हृदयदेखि नै गाउनुपर्छ र हाम्रो हृदय चाहिँ चलायमान हुनुपर्छ है। हाम्रो हृदयका तारहरू चल्नुपर्छ। यसरी पनि बुझौँ न हामी है। यसैले पहिलो कुरा त भजन संग्रह शब्दको उत्पत्ति कसरी भयो भन्ने कुरालाई हामीले हेर्यौं। अब दोस्रो कुरा भजन संग्रहको इतिहासलाई एकपटक हेरौं। सबैभन्दा पुरानो भजन संग्रह चाहिँ मोसाबाट आएको हो। उनले ईसा पूर्व 1300 मा यी भजनहरू लेखेका थिए। जस्तै हामी प्रस्थानको पुस्तक 15 अध्यायको 1 पददेखि 15 पदसम्म भजन पाउँछौं, जहाँ लाल समुद्र पार गर्दा इजरायलीहरूले विजय गीत गाएका थिए। यसैगरी हामी प्रस्थानको पुस्तक 32 अध्याय र 33 अध्यायहरूमा पनि भजन पाउँदछौं र त्यहाँ चाहिँ कनान भूमिमा प्रवेश गरेपछि पालना गर्नुपर्ने नियमहरूको बारेमा, व्यवस्थाहरूको बारेमा उत्साह दिने गीतहरू उल्लेख गरिएको छ। साथसाथै भजन संग्रहकै पुस्तकमा 90 अध्याय जसलाई मोसाले लेखेका थिए, हामी त्यहाँ पनि भजन पाउँछौं। त्यहाँ चाहिँ विशेष गरी परमेश्वरमा मग्न हुनु, ध्यान जसलाई हामी भन्छौं, र प्रार्थनाका गीतहरू हामी पाउँदछौं। तर मोसापछि अरू धेरै जनाले भजनहरू लेखेका छन्। उदाहरणको निम्ति दाउदले लेखेका छन्। ईसा पूर्व 1000 मा दाउदले धेरै पवित्र गीतहरू उनको परिपक्व आत्मिक बढाइको समयमा, प्रभुसँगको नजिकको समयमा उनले धेरै धेरै भजनहरू लेखेका छन्। यसैगरी सुलेमानले पनि भजनहरू लेखेका छन्, तर उनले चाहिँ बढी जसो उपदेशहरू लेखेका छन्, जसलाई हामी हितोपदेश र उपदेशक भनी आज हामी पढ्ने गर्छौं, हामी जान्दछौं।
साथसाथै राजाहरूको पालामा विशेष गरी ईसापूर्व 875 मा राजा यहोशापातको समयमा र ईसापूर्व 725 मा राजा हिजकियाहको समयमा छोटो समयको निम्ति भए पनि भजन संग्रहको प्रयोग एकदमै उच्च थियो। अब हामी एकचोटि भजन संग्रहका लेखकहरू र उनीहरूले कुन कुन भजनहरू लेखे भन्ने कुरालाई हेरौं। सबभन्दा पहिला हामी दाउदलाई हेरौं। सामान्यतया सबै भजनहरू अथवा भजन संग्रहका सबै भजनहरू दाउदले लेखेको हो भनी ठान्ने गरिन्छ, तर त्यस्तो होइन। उनले सबै लेखेको होइन। उनले चाहिँ कम्तीमा 73 वटा भजनहरू लेखेका हुन्। यसैगरी हामी अर्को भजन लेखकको नाम हामी पाउँछौं आसाप। हामी आसाप भन्ने व्यक्ति पाउँछौं। उनी चाहिँ दाउद र सुलेमानको समयको संगीत निर्देशक थिए, अर्थात संगीतमा अगुवाई गर्ने व्यक्ति। अनि उनले चाहिँ 12 वटा भजनहरू लेखेका छन्। यसैगरी कोरहका छोराहरू, कोरह वंशी पनि भनिएको छ, कोरहका छोराहरूले पनि भजन लेखेका छन्। यिनीहरू चाहिँ लेवी कुलकाहरू थिए जसले मन्दिरको सेवा गर्थे र उनीहरूले चाहिँ 12 वटा भजनहरू लेखेका छन्। यसैगरी सुलेमानले पनि भजनहरू लेखेका छन्। भजन संग्रहको पुस्तकमा कम्तीमा 2 वटा भजनहरू, भजन संग्रह 72 र 127 चाहिँ उनले लेखेका थिए। तर यदि हामी पहिलो राजाहरूको पुस्तक 4 अध्यायको 29 पददेखि 32 पदसम्म हेर्छौं भने उनले अझ धेरै भजनहरू लेखेका थिए भन्ने कुरा उल्लेख गरिएको छ। अर्को व्यक्ति चाहिँ हामी मोसा पाउँछौं र अघि नै हामीले हेरे चाहिँ सुरुमा भजनहरू लेख्ने व्यक्ति चाहिँ उनी नै थिए र भजन संग्रहको पुस्तकमा हामी उनले लेखेको भजन अध्याय 90 मा पाउँदछौं। यसैगरी अर्को व्यक्ति छ हेमान। हेमान उनी चाहिँ दाउद र आसापसँग थिए। उनी गायकको रूपमा चिनिन्थे र उनले चाहिँ भजन संग्रह 88 लेखेका थिए। अर्को व्यक्ति हामी पाउँछौं एतान। एतान चाहिँ मन्दिरको आराधनामा आसाप र हेमानसँग उनी थिए, मन्दिरको आराधना सेवामा। र उनले चाहिँ भजन संग्रह 89 लेखेका थिए। यसरी हामी भजन संग्रहको पुस्तकमा धेरै जनाले भजनहरू लेखेका रहेछन् भन्ने कुरालाई हामी पाउन सक्छौं। तर त्यति मात्र होइन, त्यहाँ झण्डै 48 वटा भजनहरू छन् जसका लेखक को हुन् भन्ने कुरा स्पष्टसँग पक्कासँग थाहा छैन। ती चाहिँ अज्ञात
लेखकहरू हुन्, अर्थात् उहाँहरू को हुनुहुन्छ हामीलाई स्पष्ट थाहा छैन। 48 वटा त्यस्ता भजनहरू छन्। अब हामी अलिकति भजन संग्रहको क्रमबद्धतालाई पनि एकचोटि हेरौँ। भजन संग्रहलाई कसरी क्रमैसँग राखिएको छ भन्ने कुरा हामी हेर्दैछौँ। भजन संग्रहलाई मौलिक रूपमा 5 पुस्तकहरूमा संग्रहित गरिएको थियो। र ती 5 पुस्तकहरू यस्ता छन्। पहिलो पुस्तक जसमा भजन संग्रह 1 अध्यायदेखि 41 अध्यायसम्म रहेका छन्। दोस्रो पुस्तकको रूपमा भजन संग्रह 42 अध्यायदेखि 72 अध्यायसम्म रहेका छन्। त्यसैगरी तेस्रो पुस्तकको रूपमा भजन संग्रह 73 अध्यायदेखि 89 अध्यायसम्म रहेका छन्। अनि चौथो पुस्तकको रूपमा भजन संग्रह 90 अध्यायदेखि 106 अध्यायसम्म रहेको छ भने पाँचौं पुस्तकमा अथवा अन्तिम पुस्तकमा भजन संग्रह 107 देखि 150 सम्म राखिएको पाइन्छ। यस प्रकारले गरिएको क्रमबद्धता तिनीहरूमा पाइने सामग्रीहरूको आधारमा गरिएको देखिन्छ। यति मात्र होइन, भजन संग्रहलाई समूहगत रूपमा पनि विभाजन गर्न सकिन्छ। हामीले भर्खर हेरेको चाहिँ क्रमैसँग भयो 1 अध्यायदेखि 150 अध्यायसम्म। अब चाहिँ भजन संग्रहमा फरक ठाउँमा पाइन्छ, तर फरक ठाउँमा जहाँ छ त्यहाँ चाहिँ अलिकति समूह बनाएर यसलाई राखिएको हामी पाउन सक्छौं। जस्तो समूहगत रूपमा विभाजन गर्ने सिलसिलामा हामी एउटा समूह चाहिँ वर्णको क्रम अनुसार राखिएको पाउँछौं। वर्णको क्रम अनुसार। अब वर्ण भन्ने त तपाईले बुझ्नुहुन्छ होला। नेपालीमा पनि हामी क, ख, ग यसलाई हामी वर्ण भन्छौं, हैन त? यसमा हरेक पंक्तिको, हरेक हरफको सुरुको शब्दको सुरुको अक्षर हिब्रू वर्णको क्रम अनुसार हुन्छ। जस्तै तपाई भजन संग्रहको पुस्तक 119 अध्यायमा जानुभयो भने तपाईले यो राम्रोसँग क्रमबद्ध रूपमा राखिएको पाउन सक्नुहुन्छ। तपाईले यदि बाइबल पल्टाउनु भयो, भजन संग्रह 119 मा पल्टाउनु भएको छ भने त्यहाँ हेर्नुस् त 1 अध्यायदेखि 8 अध्यायसम्म त्यो पहिलो 8 वटा पंक्तिहरूको सुरुका शब्दहरू चाहिँ हिब्रू अक्षर आलेफबाट सुरु भएको छ। तर एकछिन है, तपाईले यो चाहिँ नेपाली बाइबल र अंग्रेजी बाइबलमा पाउन सक्नुहुन्न। तपाईले यो हिब्रू बाइबलमा हेर्नुपर्ने हुन्छ। तर नेपाली बाइबलमा तपाईले पहिलो पदको सुरुवातमै त्यहाँ माथि शीर्षक जस्तै गरिकन आलेफ लेखेको पाउन सक्नुहुन्छ। र यो शब्द अथवा यो वर्ण, यो अक्षर बाट नै हरेक 8 वटा सुरुका पदहरूको सुरुको शब्दको सुरुको अक्षर सबैमा उस्तै पाउन सकिन्छ, तर हिब्रू बाइबलमा। यस्तै
दोस्रो 8वटा पंक्तिहरू अर्थात् 9 पददेखि 16 पदसम्म त्यहाँ अर्को हिब्रू वर्ण बेथबाट सुरु भएको छ। हरेक पंक्तिको सुरुको शब्दको सुरुको अक्षर चाहिँ फेरि एकपटक हामी यो नेपाली बाइबलमा पाउँदैनौं। यसको निम्ति हामी हिब्रू बाइबलमै जानुपर्छ। तर नेपाली बाइबलमा 9 पदको माथिपट्टि चाहिँ बेथ भनेर त्यहाँ त्यो शब्द अथवा त्यो वर्ण त्यहाँ दिइएको छ। यसरी क्रमैसँग भजन संग्रह 119 अध्यायलाई हेर्दै जानुभयो भने हिब्रू वर्णमालाका सबै अक्षरहरूबाट सुरु भएका शब्दहरूबाट चाहिँ त्यहाँ 176 वटा पदहरू यो भजन संग्रह 119 अध्यायमा उल्लेख भएको हामी पाउँदछौं। यो चाहिँ एकदमै चाखलाग्दो छ र यो चाहिँ वर्णको क्रम अनुसार राखिएको छ, हिब्रू वर्णानुक्रम अनुसार राखिएको छ। अब अर्को समूहको रूपमा हामी हेर्छौं भने नैतिक शिक्षाहरू सिकाउने भजनहरू चाहिँ हामी अर्को ठाउँमा पाउँछौं र यी भजनहरूमा नैतिक सिद्धान्तहरू सिकाइएको हुन्छ। जस्तो भजन संग्रह 15 अध्याय, तपाईले भजन संग्रह 15 अध्यायमा हेर्नुभयो भने हाम्रो चालको विषयमा, हाम्रो हृदयको विषयमा, हाम्रो जिब्रोको विषयमा, हाम्रो पैसाको कुरा पनि त्यहाँ हामीले पैसाको प्रयोग गर्ने कसरी गर्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि त्यहाँनिर नैतिक शिक्षाहरू सिकाइएको छ। यसैगरी अर्को समूहको रूपमा हामी हालेलुया भजनहरू भनेर हामी पाउन सक्छौं र यी भजन संग्रहहरूमा के हुन्छ भन्दा सुरुमा वा अन्तमा वा बीचमा ठाउँ-ठाउँमा परमेश्वरको प्रशंसा गरिएको हुन्छ। जस्तो भजन संग्रह 103, भजन संग्रह 113 र भजन संग्रह 150 अध्याय। जस्तो भजन संग्रह 150 अध्यायमा हेर्नुभयो भने त्यहाँ चाहिँ याहको स्तुति गर अर्थात् परमेश्वरको यहोवाको स्तुति गर भनेर हरेक पदमा प्राय त्यहाँ दोहोर्याइएको छ। अनि यस्तो प्रकारको भजनहरूलाई चाहिँ हालेलुया भजन अर्थात् हालेलुया समूहमा पर्ने भजन भनिन्छ। यसैगरी ऐतिहासिक भजनहरू पनि छन्। ऐतिहासिक समूहमा राख्न सक्छौं हामी। यी भजन संग्रहहरूमा परमेश्वरले आफ्नो जनहरूसँग गर्नुभएको व्यवहारको बारेमा पुनरावलोकन गरिएको हुन्छ। परमेश्वरले गर्नुभएको कुराहरूलाई दोहोर्याएर देखाउनुहुन्छ। मैले यस्तो गरेको थिएँ तिमीहरूको निम्ति, त्यस्तो प्रकारले। जस्तो भजन संग्रह 106 अध्यायलाई तपाईले हेर्नुभयो भने त्यहाँ परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउनु हुँदाको सम्झना अथवा पुनरावलोकन यहाँ गराउनु भएको छ। अनि यस्तो प्रकारको भजनहरूलाई हामी ऐतिहासिक समूहमा पर्ने भजन भन्न सक्छौं। अर्को हामी पाउँछौं शराबका भजनहरू। शराब अब मागिएको भनौं न, हैन, शत्रुहरूलाई दण्ड दिइयोस् भनेर प्रार्थना गरिएको, माग गरिएको भजनहरू। जस्तो भजन संग्रह 69, त्यहाँ चाहिँ हामी पाउँछौं
शत्रुमाथि परमेश्वरले दण्ड दिनुभएको होस् भनी अनुरोध गरिएको छ। यहाँ तपाईले हेर्नुभयो भने त्यहाँनिर एक पददेखि नै लगातार अगाडि बढ्दै जानुभयो भने हैन शत्रुले यस लेखकलाई, भजनका लेखकलाई कति सताएको छ र ती शत्रुहरूलाई परमेश्वर तपाईले चाहिँ दण्ड दिनुस् भन्ने प्रकारको यहाँ भजनको रूपमा त्यहाँनिर माग गरिएको छ, त्यहाँ परमेश्वरसँग अनुरोध गरिएको छ। यसै गरी हामी अर्को समूह पाउँछौं मसीही भजनहरू। मसीही भजनहरू भन्नाले यी भजनहरूमा आउनेवाला मसीह सँग सम्बन्धित कुराहरू लेखिएको हामी पाउन सक्छौं। जस्तै एउटा राम्रो अध्याय यसलाई पढ्नको निम्ति, बुझ्नको निम्ति अध्याय 2 छ, भजन संग्रह 2 अध्याय, र त्यहाँ तपाईले पढ्नु भयो भने ख्रीष्टको बारेमा लेखिएको छ, आउनेवाला मसीहको बारेमा त्यहाँ उल्लेख गरिएको छ। र यस्तै नै त्यहाँ अरू पनि धेरै भजनहरू छन् भजन संग्रहमा जहाँ आउनेवाला मसीहको बारेमा लेखिएको छ। यसैगरी अर्को समूह हामी पाउँछौं पश्चातापका भजनहरूको समूह। र यी भजनहरूमा चाहिँ कुनै व्यक्तिले आफूले गरेका पापहरूप्रति दुःख व्यक्त गरिएको हामी पाउन सक्छौं। एकदमै चर्चित, धेरै नै प्रयोगमा आउने भनौं न हैन, धेरै नै हेरिने, प्रयोग गरिने चलेको एउटा अध्याय चाहिँ 51 अध्याय हो, जहाँ लेखकले चाहिँ आफू कति पापी छु भनेर स्वीकार गरेका छन्। अति नै पापी छु, आमाको गर्भमा रचिँदाखेरिदेखि नै पापी छु, र उनले आफ्नो त्यो पापलाई स्वीकार गरेर उनले पश्चाताप गरिरहेको हामी यहाँ पाउन सक्छौं। अनि यस्तो प्रकारको भजनहरू हामी भजन संग्रहको पुस्तकमा अरू ठाउँमा पनि पाउन सक्छौं। अर्को समूह चाहिँ यसलाई आरोहणका गीतहरू हामी भन्न सक्छौं। र भजन संग्रह 120 अध्यायदेखि 134 अध्यायसम्म लगातार यस्तो प्रकारको भजनहरू लेखिएको छ, राखिएको छ, आरोहणका गीतहरू। र नेपाली बाइबलमा चाहिँ माथिपट्टि शीर्षकमा शोभा यात्राको गीत भनेको छ, जसलाई फुटनोटमा आरोहण गीत अर्थात् पर्व मान्न अथवा चाड मान्न भन्न खोजेको को निम्ति उकालो चढ्दै चढ्दै यरुशलेम जाँदा गाइने गीत भनेर भनिएको छ। वास्तवमा यी भजनहरूको बारेमा बाइबल विद्वानहरू पक्का त छैनन् यो कसरी चाहिँ यो कुन उद्देश्यले लेखिएको भनेर, तर सम्भवतः हुन सक्छ यी भजनहरू चाहिँ यहाँ तल फुटनोटमा दिए अनुसार नै चाडहरू मनाउनको निम्ति यरुशलेममा उकालो चढ्दै आउने यात्रीहरूद्वारा गाइने गीत हुन सक्छ। र यो चाहिँ हामीले अगाडि भर्खरै भने चाहिँ भजन संग्रह 120 देखि 134 अध्यायसम्म यी भजनहरू पाउँछौं, आरोहणका गीतहरू। अर्को समूह छ कष्टका भजनहरू। यस्ता भजनहरूमा कष्टको चित्कार पाउन सकिन्छ। जस्तो भजन संग्रह 102 लाई तपाईले हेर्नुभयो भने त्यहाँ लेखकले आफ्नो
कष्टलाई त्यहाँ चित्कार सहित त्यहाँनिर परमेश्वरमा व्यक्त गरिरहेका छन्। हे परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस् र मेरो पुकार तपाईं कहाँ आइपुगोस्। यसरी यहाँ सुरु भएको छ। यहाँ उनले कष्टको यहाँनिर वर्णन गरिरहेको छ, आफूलाई दुखिरहेको, अय्या आथा गरिरहेको, हैन, आफ्नो हृदयमा हिर्काइएको यस्तो यस्तो कुराहरू, एउटा दुखित, दुःख र कष्टमा परेको व्यक्तिले गाइरहेको भजनको रूपमा हामी यहाँ यो भजन पाउन सक्छौं। अर्को चाहिँ हामी पाउँछौं धन्यवादका भजनहरू। र यस्ता भजनहरू चाहिँ प्रभु यहोवाबाट, परमेश्वरबाट प्राप्त आशिषहरूको निम्ति उहाँलाई धन्यवाद सहितको प्रशंसा दिनको निम्ति लेखिएका हुन्छन्। जस्तो हामी यही नजिकै छौं, भजन संग्रह 100 अध्याय, त्यहाँ तपाईले हेर्नुभयो भने परमेश्वरलाई बारम्बार त्यहाँनिर चाहिँ धन्यवाद साथ प्रशंसा, महिमा दिइएको छ, प्रशंसा गरिएको छ। अनि यस्ता प्रकारका भजनहरूलाई, परमेश्वरलाई धन्यवाद दिने खालका भजनहरू हामी भन्न सक्छौं। हामीले आज भजन संग्रह सम्बन्धी केही तथ्यहरूलाई हेर्ने प्रयास गर्यौं। भजन संग्रहको शब्दको उत्पत्ति कसरी भयो, भजन संग्रहको इतिहास कस्तो छ, यसका लेखकहरू को हुन् र भजन संग्रहलाई कसरी क्रमबद्ध रूपमा राखिएका छन् भन्ने कुरालाई हामीले हेर्यौं। म आशा गर्छु भजन संग्रहको पुस्तकको यस विस्तृत पृष्ठभूमिको अध्ययनले यस प्रकारको वचनहरूलाई बुझ्न अझ बढी मद्दत मिलेको छ। आज हामीले सिकेका कुराहरूलाई तपाईले यदि ध्यान दिएर यसरी अलिकति छुट्याएर कसले लेखेको, कुन उद्देश्यले लेखेको, यदि तपाईले त्यो अनुसार अध्ययन गर्नुभयो भने तपाईलाई धेरै धेरै बुझ्नको निम्ति सहायता मिल्छ। आजको हाम्रो शिक्षाको उद्देश्य पनि त्यही नै हो। अब हामी अर्को अध्ययनमा अर्को हप्ता जानेछौं, जहाँ चाहिँ भजन संग्रहले एक क्रिस्चियनको निम्ति कसरी निश्चित रूपमा काम गर्छ, वा एउटा क्रिस्चियनको निम्ति भजन संग्रहको मोल कस्तो छ भन्ने कुरालाई हामी हेर्नेछौं। म आजको वचनलाई यही राख्नेछु र आज हामीले सिकेका कुराहरूलाई हामी हाम्रो बाइबलमा गएर राम्रोसँग हेर्न सकौं र ठिकसँग बुझ्न सकौं भजन संग्रहलाई। र जब हामी बुझ्छौं ठिकसँग, तब हामी यसबाट हामीलाई पाउने आत्मिक फाइदाहरूलाई पनि हामी राम्रोसँग लिन सक्छौं। तपाईहरुले आफै पनि अध्ययन गर्नुहोस् र जसरी मैले भजन संग्रहको यस अध्ययनको सुरुवातमै भनेको थिएँ केही हप्ता अगाडि, यदि तपाईहरुले हरेक दिन एउटा छुट्टै नै बाइबल पढ्ने समय निकाल्नु भएर, तपाईको दैनिक बाइबल पढाइ पारिवारिक बाइबल पढाइ होइन, तर छुट्टै नै खाली भजन संग्रहको लागि मात्र र कम्तीमा एउटा पद मात्रै पढेर भए पनि तपाईले अगाडि बढ्नु भयो भने म पक्का भन्न सक्छु तपाईको जीवनमा परमेश्वरले धेरै धेरै आशिष दिनुहुनेछ। तपाईलाई प्रभुसँग बढ्नको निम्ति धेरै धेरै मद्दत मिल्नेछ। हुन्छ, वचनको भागलाई र आजको सेवालाई पनि हामी यही राख्नेछौं, यही अन्त गर्नेछौं। म प्रार्थना गर्नेछु, त्यसपछि हामी आजको सेवाबाट बिदा हुनेछौं। म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईको वचन अनि भजन संग्रहको पुस्तक
ज्यादै अद्भुत छ। त्यो समयमा जुन मानिसहरूले यी भजनहरू लेखे, ती लेख्ने व्यक्तिहरू र उनीहरूले लेख्नुको उद्देश्यलाई हामीले राम्रोसँग हेर्न सक्यौं भने हाम्रो जीवनको पनि फरक फरक अवस्थाहरूमा, फरक फरक परिस्थितिहरूमा तपाईं प्रभुले हामीलाई के भन्न चाहनुहुन्छ र के उत्साह दिन चाहनुहुन्छ, के शिक्षा दिन चाहनुहुन्छ, हामी ती कुराहरू लिन सक्छौं। हामीलाई चाहिने खालको खुराक, हामीलाई चाहिने खालको औषधि उपचार भजन संग्रहको पुस्तकबाट हामी ठीक ठीक ठाउँबाट लिन सकौं। जुन समस्या हो त्यस अनुसारको उपचारको रूपमा। यदि हामी पाप गर्दछौं भने पाप कस्तो हो भन्ने कुरा भजन संग्रहले बुझाउँदछ। यदि हामी तपाईं परमेश्वरले गर्नुभएको कार्यहरूमा खुशी छौं र धन्यवादी छौं भने त्यही अनुसारले तपाईको प्रशंसा गर्ने कुराहरू पनि त्यहाँ सिकाइएको छ। हो, यसरी नै हामी तपाईको वचनलाई बुझ्न चाहन्छौं। प्रभु, हामी सबैलाई तपाईको वचन बुझ्नमा मद्दत गर्नुहोस्, बढ्नमा मद्दत गर्नुहोस्, प्रार्थना गर्दछौं। यसपछिको बाँकी हाम्रो जीवन तपाई प्रभुमा राख्दै आजको वचन र सेवा संगति दुवैलाई अन्त गर्ने तपाई प्रभुसँग अनुमति लिँदै हामी सबै कुरा तपाईको हातमा राखेर आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। हामी फेरि अर्को हप्ता भेट्नेछौं।